स्काई वाक भनेको चाहिँ त्यो टर्मलाई नै यत्तिकै हामीले डिफाइन गर्दा पनि स्काई भने आकाश, वाक भनेको हिँड्नु, आकाशमा हिँडेको अनुभूति हुनु। यदि तपाईँ सर्टेन हाइटमाथि हुनुहुन्छ, सिसामाथि हिँडिरहनु भएको छ भने तल पनि तपाईँले जमिन धेरै तल देख्नुहुन्छ, माथि त आकाश छँदैछ भने मान्छेलाई आफूलाई आकाशमा हिँडेको अनुभूति गराउने भएर यसलाई स्काई वाक भयो। हाम्रो अब यो 13 रोपनी जग्गा छ, हाम्रो यहाँनिर 13 रोपनी दुईजना जग्गा छ। त्यसमा चाहिँ तपाईँको टावरले मात्रै कभर गर्ने एरिया भनेको 3500 स्क्वायर फिट हो हजुर। अरू चाहिँ हाम्रो ओपन स्पेस, गार्डनहरू, त्यसपछि पार्किङ। स्काइवाक टावर चाहिँ नेपालको एउटा पहिचानको चाहिँ भनौँ न माध्यम बनोस् भन्ने सोचका साथ एकचोटिमा माथि टावरमा सजिलैसँग फोटो खिच्न, मुभमेन्ट यताउति गर्नलाई 300 जना बस्नलाई प्रब्लम छैन एट अ टाइम तपाईँको चाहिँ। भनेपछि हामीले अब एकचोटि मान्छे चढिसकेपछि उसलाई आधी घन्टा अथवा एक घन्टा स्पेस दियौँ भने पनि हाम्रो पर डे क्यापासिटी एक दिनमा हामीले त्यही 4-5 हजार मान्छेभन्दा बढी चढाउन सक्दैनौँ एक दिनमा। त्यो सबै अनलाइन बुकिङ हुन्छ हाम्रो। आज हाम्रो लागि, हाम्रो जिन्दगीको लागि एउटा नयाँ काम गर्ने यहाँबाट सङ्कल्प गरिएको छ, घोषणा गरिएको छ। सबैभन्दा पहिले म यो काम गर्न गरिएको सङ्कल्प र घोषणाको प्रशंसा गर्न चाहन्छु, यसको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो ओनर्स नेपालले स्काई वाक टावर जो बनाउने फैसला गरेको छ, आज शिलान्यास गरिएको छ। म यसलाई कहाँ जोड्न चाहन्छु भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यसका महत्त्वपूर्ण आधारमध्ये एउटा आधार पर्यटनको जुन विषय छ त्यसलाई सहयोग पुर्याउने हिसाबले यो कामको थालनी हुन थालेको छ। त्यसको लागि म नेपाल सरकारको तर्फबाट यसको पहलकर्ता ओनर्स नेपालसित सम्बन्धित रहनुभएका सम्पूर्ण स्वप्नदर्शी साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई पनि म व्यक्त गर्न चाहन्छु। हाम्रा युवा साथीहरू जसले विश्वमा अन्तर्राष्ट्रिय क्षेत्रमा सिकेको ज्ञान, सिप र कमाएको केही पुँजीलाई देशकै माटोमा केही गर्नुपर्छ भनेर यो स्काई वाक टावरको अवधारणासहित अगाडि बढ्नुभयो र काठमाडौँमा एउटा नयाँ पर्यटकहरूको लागि, आन्तरिक अथवा बाह्य पर्यटकहरूको लागि पनि उपयुक्त हुने जुन स्काई वाक टावरको कन्सेप्ट ल्याउनुभयो, यो घटनाले विश्वभरि काम गरेका नेपालीहरूको लागि एउटा प्रेरणा दिनेछ। नेपालमा लगानी गर्न इच्छुक रहेका हाम्रा दात्तिक निकायहरू, संस्थाहरू, मित्र राष्ट्रहरूलाई पनि यसले प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस अर्थमा यहाँहरूलाई यो कामको निम्ति, सफलताको निम्ति यहाँहरू सम्पूर्ण मित्रहरू जो यसमा संलग्न हुनुहुन्छ, तपाईँहरूको सम्पूर्ण टिमलाई म नेपाल सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट शुभकामना भन्न चाहन्छु। आज यो वन्डर्स नेपालले जुन एउटा अग्रसरता लिएर नेपालमा एउटा चाहिँ नि स्काई वाकको प्रोजेक्ट सुरु गर्न लागेको छ, यसको शिलान्यास कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। एक वर्ष अघि नै यो योजनाको बारेमा यहाँहरूले एउटा कार्यक्रम राख्नुभएको थियो, यो कन्सेप्टलाई प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो। त्यस बखतमा मलाई पनि आमन्त्रण गर्नुभएकोमा म सहभागी भएको थिएँ। मलाई लाग्दथ्यो अब यो कन्सेप्ट त राम्रो हो, तर अब करिब एक वर्षपछि नै यहाँहरूले जसरी यसलाई चाहिँ पुरा इन्जिनियरिङ डिजाइनहरू सम्पन्न गर्नुभयो, फाइनेन्सियल क्लोजिङ पनि गरिसक्नुभयो र अहिले भर्खर हामीलाई जानकारी भयो अब कन्ट्र्याक्टमा पनि चाहिँ यो गइसक्यो र 16-18 महिनाभित्रै यो काम सम्पन्न गर्ने जुन प्रतिबद्धताका साथ यो काम सुरु गर्न लाउनु भएको छ, यसको लागि उहाँहरूलाई म बधाई दिनुका साथै यो सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र नेसनको निर्माणमा उहाँहरूले जुन चाहिँ नि अग्रसरता देखाउनु भएको छ, जुन आफ्ना ऊर्जा, आफ्ना साधनहरू, आफ्ना ज्ञानहरू उपयोग गर्न लाउनु भएको छ, त्यो अत्यन्त स्वागत योग्य कुरो हो। एउटा आकर्षणको केन्द्र नेपालको ब्युटीलाई अब पर्यटन आकर्षण गर्न सक्ने एउटा थप एउटा चाहिँ जुन एसेट, नेसनल एसेट क्रिएट गर्दै हुनुहुन्छ,
त्यो राम्रोसँग समयमा सम्पन्न भएर यसले नेपाललाई अझ पनि आकर्षण बनाउन सकोस्, अझ पनि पर्यटनहरूलाई आकर्षण गर्न सकोस् र नेपालको ब्युटीलाई, नेपालका यो कम्पेरिटिभ एडभान्टेजेसलाई अझ थप क्यापिटलाइज गर्न सकोस् भन्ने शुभकामना। समृद्ध नेपाल र सुखी नेपालीको साझा राष्ट्रिय चाहनासँग सपनासँग यहाँहरू विलम्ब नगरिकन जोडिनु भएको छ। त्यति मात्रै होइन, दक्षिण एसियामै अत्यन्तै पहिलो र आकर्षक एउटा नमुना टावर निर्माणको काम थालनु भएको छ। 18 महिनामा यसलाई सम्पन्न गर्ने लक्ष्य राखिएको छ। हामीलाई विश्वास छ 18 महिनाभन्दा अगावै नै यो निर्माण कार्य सम्पन्न हुनेछ र यो निर्माण कार्यले सबैलाई एउटा दबाब पनि सिर्जना गर्नेछ कि यति ठुलो परियोजना यति छोटो समयमा यति राम्ररी सम्पन्न गर्न सकिने रहेछ, यो सम्भव रहेछ। यो कुरा यस टावर निर्माणले स्थापित गर्नेछ, त्यो प्रमाणको रूपमा यो स्काई वाक टावर खडा हुनेछ। यो स्काई वाक टावर निर्माण एउटा पर्यटन भ्रमण वर्ष 2020 पनि यो जोडिएको छ, त्यसको सङ्घारमा यो निर्माण कार्य सुरु भएको छ। तर नेपालको एउटा परिचय नै एउटा यो स्काई टावरले थप्न गइराखेको समेत मैले महसुस गरेको छु। नेपालको इन्जिनियरिङ सेक्टरमा एउटा नयाँ माइल स्टोनको रूपमा पनि यो प्रोजेक्टलाई लिन सकिन्छ। हेर्नुहोस्, यसको संरचनाको हिसाबले र यसको आकर्षणको हिसाबले र यसको व्यावसायिक हिसाबले तिनटै तपाईँको हिसाबले हेर्नुहुन्छ भने यो प्रोजेक्ट चाहिँ ए ग्रेडको सबै विधामा प्राप्त गर्ने प्रोजेक्ट बन्न गइरहेको हामी अपेक्षा गर्न सक्छौँ। आजको शिलान्यासले पनि के देखाएको छ भने नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू आउनुभयो र उहाँहरूको कमिटमेन्ट, नेपाल सरकारका विभिन्न निकायका कर्मचारीहरूको चाहिँ एउटा कमिटमेन्ट, यो सबै कुरा हेर्दाखेरि चाहिँ छिटो चाँडो गरेर यस्ता टावरहरू अथवा यस्ता इनोभेटिभ सोच भएका प्रोजेक्टहरू बनोस् भन्ने खालको कुरा छ। र यो इनोभेसन चाहिँ तपाईँको एउटा यो इन्जिनियरिङ प्र्याक्टिसमा पनि तपाईँको एउटा ब्रेक थ्रू नै भन्नुपर्छ, नयाँ खालको एउटा प्रयोग पनि हो। व्यावसायिक कुरा चाहिँ तपाईँको यसको फाइनेन्सियल प्लानिङसँग जोडिन्छ। हेर्नुहोस्, हाम्रो अहिलेसम्मको फाइनेन्सियल प्लानिङ अनुसारको प्रोजेक्ट रिपोर्टमा डिटेल हेर्ने हो भने करिब करिब 4.5 वर्षमा यसको टोटल पे ब्याक पिरियड हामीले तय गरेका छौँ। हामीले अब अहिले सोचेअनुसारको र यो मान्छेहरूको फ्लो र टावरप्रतिको मान्छेहरूको आकर्षण, अझ त्यो सिसामा हिँड्ने प्रतिको आकर्षण हेर्दाखेरि अझ त्योभन्दा पनि छिटो हुन्छ कि भन्ने चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ। तर मोर व्यावसायिक भन्दा पनि तपाईँको यो समाजलाई, यो राष्ट्रलाई केही योगदान गरौँ भन्ने खालको सोच भएका मान्छेहरूको यहाँ चाहिँ ठुलो टिम छ। त्यसले गर्दा त्यो सोचले नै तपाईँको यो सबै कुराहरूलाई, हाम्रा चुनौतीहरूलाई चाहिँ परास्त गरेर अबको 18 महिनासम्ममा हामी आम नेपाली र विदेशी पर्यटकहरूको प्रमुख पर्यटक आकर्षक गन्तव्यको रूपमा यसलाई डेभलप गरेर लान्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।